हेलो साथीहरू, मेरो नाम हो अजित। टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। आजको यो भिडियोमा म बताउने छु कि कम्प्युटर या ल्यापटपद्वारा कसरी जियो फ्री राउटरमा युज गर्दै गरेको जियो सिममा नेट ब्यालेन्स चेक गर्नु, र नेट ब्यालेन्स मात्रै नभएर अरू थुप्रै कुरा हामी चेक गर्न सक्नेछौँ, जस्तो कि आफ्नो जियो नम्बर, रिचार्ज भ्यालिडिटी र अन्य कुराहरू पनि हामी जान्न सक्नेछौँ। र यदि जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, र सब्सक्राइब हुने बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको नोटिफिकेसन पाइरहनुको निम्ति। आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सबैभन्दा पहिले आफ्नो ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर सर्च बारमा www.jio.com/jio web app गरेर यहाँनिर सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस पाउनुहुनेछ र त्यसपछि जियो फीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो जियो नम्बरलाई एन्टर गर्नुहोस्। ओके, त्यसपछि जेनेरेट ओटिपीमा क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ र यस्तो इन्टरफेस तपाईँले पाउनुहुनेछ, र यहाँनिर अल्टरनेट नम्बरलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर जेनेरेट ओटिपीमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि जुन चाहिँ तपाईँले अल्टरनेट नम्बर यहाँनिर दिनुभएको छ र त्यो नम्बरमा ओटिपी आउनेछ, र त्यो ओटिपीलाई यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। ओके, यो कम्प्लिट भइसकेको छ र यहाँनिर देख्नु हुनेछ र मेरो ब्यालेन्स रहेको छ, र पर डे 2 GBमा मेरो रिमेनिङ रहेको छ 1.87 GB, र यसै गरेर मेरो मोबाइल नम्बर रहेको छ यहाँनिर, र यसै गरेर यहाँनिर रिचार्ज भ्यालिडिटी यहाँनिर देख्नुहुनेछ। यसै गरेर यहाँनिर मोरमा क्लिक गरेर अझै डिटेल्समा जान्न सक्नुहुनेछ है। यहाँ डेटा रहेको छ, त्यसै गरेर भोइस अनलिमिटेड है, एसएमएस प्याक र अरू डिटेल्सहरू पनि यहाँबाट जान्न सक्नुहुनेछ। यो थियो कि कम्प्युटर या ल्यापटपद्वारा जियो फ्री राउटरमा युज गर्दै गरेको जियो नम्बरमा कसरी नेट ब्यालेन्स चेक गर्नु। यदि यो भिडियो हेल्पको लागिमा एक लाइक गरिदिनुहोस्, अनि आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ, र यो भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। बाई बाई।